नेकपा एमाले पहिलोचोटि विधान महाधिवेशन गर्न गइरहेछ। योभन्दा अगाडि राष्ट्रिय महाधिवेशनको आयोजना गरेर विधान, नीति सिद्धान्त, कार्यक्रम र नेतृत्व एकैचोटि छनौट गर्ने परम्परा थियो। त्यसो गर्दा पार्टीले लिने नीति, सिद्धान्त, कार्यक्रम, विधानका बारेमा कम छलफल हुने र नेतृत्वमा चाहिँ सबैको ध्यान आकर्षित हुने कुरा भएको हुनाले गएको 9 महाधिवेशनबाट हामीले विधान अधिवेशनको वैधानिक व्यवस्था गरेका छौँ। त्यसकारणले आज तपाईले पनि थाहा पाइरहनु भएको छ कि कुनै यो अधिवेशनमा व्यक्ति केन्द्रित वा नेतृत्व केन्द्रित नेकपा एमाले भित्र छलफल भइरहेको छैन। नेकपा एमाले भित्र आजसम्मको अनुभवका आधारबाट यसको संगठनात्मक संरचनालाई कसरी वैधानिक व्यवस्था गर्ने र त्यो पारित गरेको विधानअनुसार आगामी 5 वर्षसम्म चाहिँ संगठनात्मक क्षेत्रमा कुनै पनि समस्या समाधान नहुने गरी हामीले विभिन्न तहमा छलफल गर्दै गर्दा भोलिदेखि 17 गतेसम्म विधान अधिवेशन हुन गइरहेको एउटा अवस्था छ। यस्तो अवस्थामा हामी सबैले नेकपा एमाले चाहिँ के अपेक्षा गरेका छ त भन्दाखेरि चाहिँ व्यक्तिलाई आधारित बनाउँदा कहिलेकाहीँ नीति प्रभावित हुने, विधान प्रभावित हुने, तर आज हामी चाहिँ के भन्दाखेरि व्यक्ति वा नेतृत्व प्रभावित नहुने गरी 3टा दस्तावेजमा एउटा राजनीतिक प्रतिवेदनका बारेमा, अर्को संगठनात्मक प्रस्तावका बारेमा र अर्को विधानका बारेमा हामी छलफल गर्न गइरहेछौँ। यसबाट नेतृत्व र व्यक्ति प्रभावित नभइकन मुलुकको आवश्यकता अनुसार नेकपा एमाले जे मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई जुन सिद्धान्तका रूपमा अङ्गीकार गरेको एउटा अवस्था छ, त्यस अनुसारको निष्कर्ष र दस्तावेज पारित गर्ने कुरामा चाहिँ मलाई लाग्छ सफल हुनेछ, सक्षम हुनेछ। त्यसका आधारबाट मलाई लाग्छ आगामी 5 वर्षसम्म हामी मङ्सिरमा महाधिवेशन गर्न गइरहेछौँ। 15 देखि 17 गतेसम्म भएको विधान अधिवेशनले पारित गरेको दस्तावेजका आधारबाट 10औं राष्ट्रिय महाधिवेशन हुन्छ। यसबाट के हो त भन्दाखेरि नेकपा एमाले लिएको विचार मूलतः नेतृत्व र व्यक्तिबाट प्रभावित नभइकन पार्टीलाई सकारात्मक प्रभाव पार्ने गरी दस्तावेज पारित हुन्छन् भन्ने मलाई लाग्छ। है यसमा चाहिँ अलि तुलनात्मक रूपले के हो त भन्दाखेरि चाहिँ सहभागी सङ्ख्या चाहिँ धेरै नै भयो है, धेरै नै भयो। त्यो चाहिँ मलाई लाग्छ चाहिँ हामीले चाहिँ त्यसलाई कम गर्ने कुरा पनि केन्द्रीय कमिटीमा छलफल नभएको होइन, छलफल भएको अवस्था थियो। तर त्योभन्दा अगाडि नै एउटा मापदण्ड बनाएर सार्वजनिक सम्प्रेषित गरिसकेको एउटा अवस्थामा बिचैमा हामीले चाहिँ के हो भन्दाखेरि फेरि प्रतिनिधि घटाउने कुरा चाहिँ गर्नु अनुपयुक्त हुन्छ, किनकि मान्छेहरूले एउटा मनोभावना बनाइसकेको हुन्छ। पार्टीले एउटा मापदण्ड टोकिसकेपछि उसले चाहिँ के हो भन्दाखेरि म विधान अधिवेशनमा भाग लिने प्रतिनिधिका रूपमा आफूलाई गणना गरिसकेको एउटा अवस्थामा प्रतिनिधि छनौट गर्ने वा घटाउने कुरा चाहिँ गर्नु अव्यावहारिक हुन्छ। बरु व्यवस्थापनलाई छिटो छरितो बनाउने गरी अगाडि बढ्ने कुरा गर्दा हामीले वा पार्टीले बनाएको मापदण्डका आधारबाट नै के हो भन्दाखेरि त्यो सङ्ख्या अलि विशाल हुन खोजेको हो। त्यसकारणले यसलाई पृथक अर्को कुनै सन्देश दिन खोजिरहेको होइन कि आम पार्टी सदस्यहरू वा धेरैभन्दा धेरै पार्टी सदस्यहरू वा प्रतिनिधिहरू सामेल भएर अपनत्वसहित चाहिँ के भन्दाखेरि विधान अधिवेशनबाट प्रस्तुत हुने दस्तावेज पारित गर्ने कुरा चाहिँ त्यो चाहिँ त्यसलाई राम्रै भन्नुपर्ने हुन्छ। तर कतिपय सङ्ख्या विशाल भएको हुनाले कतिपय व्यवस्थापकीय काम चाहिँ अलि जटिलता नै छ भन्ने कुरालाई आजदेखि भन्दा अन्यथा हुन्छ मलाई त्यस्तो लाग्दैन। त्यसकारणले के भन्दाखेरि अर्को कुनै प्रभाव पार्नका निम्ति जुन बजारमा अहिले कतिपय आफ्नो किसिमले विश्लेषण गरेको पनि अवस्था म त्यस्तो देख्छु। त्यस्तो होइन कि नेकपा एमाले एउटा विशाल ठुलो पार्टी, यद्यपि यसमा केही साथीभाइहरू, केही नेताहरू यसबाट अलग भएको अवस्था त छँदैछ। त्यसलाई पनि हामीले चाहिँ के हो भन्दाखेरि अन्यथा मान्नुपर्ने, भुल्नुपर्ने कुनै कारण छैन। तर पनि के हो भन्दाखेरि एउटा विशाल पार्टी भएको कारणले गर्दाखेरि चाहिँ जुन मापदण्ड बनाउँदाखेरि चाहिँ यद्यपि नेपालमा त्यो तहको संरचनाहरू छैनन्, हलहरू छैनन्, गाह्रो छ सबै राजनीतिक पार्टीहरूलाई त्यो तहको चाहिँ सभा सम्मेलन गर्नका निम्ति चाहिँ हाम्रो भौतिक पूर्वाधारहरू, संरचनाहरू नभएको एउटा अवस्था छ। तर पनि के हो त भन्दाखेरि यहाँ नेकपा एमाले जतिको पार्टीका निम्ति विधान अधिवेशनमा यति प्रतिनिधि हुने कुरालाई कुनै अन्यथा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ हाम्रो नियमित काम हो। हामी चाहिँ के हो त भन्दाखेरि बिचमा हामीले एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनायौँ। त्यो चाहिँ एकता राम्रो थियो, गर्नु पर्थ्यो, त्यसलाई हामीले टिकाउन सकेनौँ। सर्वोच्च अदालतले फेरि हामीलाई पूर्ववत अवस्थामा पुगाइदिइसकेको एउटा अवस्था छ र 5 वर्षमा महाधिवेशन हुनुपर्ने हाम्रो वैधानिक व्यवस्था सकिसकेको एउटा अवस्था भएको हुनाले
हाम्रो संवैधानिक बाध्यतालाई पनि वा दायित्वलाई पुरा गर्नका निम्ति पनि यो हामीले गर्नुपर्ने एउटा अधिवेशन छँदै थियो। त्यसका निम्ति एकैचोटि हामी राष्ट्रिय महाधिवेशन गर्न सक्दैनथ्यौँ। त्योभन्दा अगाडि हामीले विधान अधिवेशन गर्नुपर्ने हाम्रो वैधानिक व्यवस्था थियो। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, केही नेता केही कार्यकर्ता जानुभएको कुरालाई अस्वीकार गर्न सकिने एउटा अवस्था रहँदैन। तर सामाजिक सञ्जालमा जे प्रचार गरिरहेको एउटा अवस्था छ त्यो चाहिँ वास्तविकता होइन। आम पार्टी सदस्यहरू नेकपा एमालेमै सङ्गठित हुनुहुन्छ। त्यसको प्रत्याभूति चाहिँ पनि र त्यसको सन्देश पनि यो विधान अधिवेशनले दिन्छ। होइन, केही मैले भने नि अब केही साथीहरू जानुभएको छ, त्यसलाई अस्वीकार गर्न सकिने अवस्था रहँदैन। तर केही नेता तहमा केही कार्यकर्ता तहमा यसको असर देखिन्छ। तर जनस्तरमा नेकपा एमाले प्रतिका मतदाताहरूमा कुनै विचलनता देखिँदैन। केही नेतृत्वमा केही रहेका जनप्रतिनिधिहरूमा देखिने गरी भएको कुरालाई अस्वीकार गर्न सकिँदैन। तर अहिले यो बिचमा जसरी पार्टीका कार्यक्रमहरू लिएर जनस्तरमा जाँदा हामी 4 वर्षसम्म यसरी जान पनि पाएनौँ, हाम्रा भेला बैठकहरू पनि भएनन्। तर जनस्तरमा अहिले जाँदा मतदातामा चाहिँ कुनै किसिमको विचलनता छैन। विगतमा पनि चाहिँ ठिक बेठिक चाहिँ अलि बहस छलफल चलिरहेकै एउटा अवस्था छ। हामी त्यो अनुसार अगाडि बढेकै एउटा अवस्था हो र अहिले पनि संसद कुनै कामकाजी हिसाबले चल्न सकिरहेको एउटा अवस्था छैन। उनीहरूले समय बर्बादी गरेको एउटा अवस्था मात्रै हो। त्यो त नेकपा एमालेका विरुद्ध चाहिँ 5 गठबन्धन एकछिनका निम्ति होइन, केही समयका लागि भनेर उनीहरूले नै घोषणा गर्दा तपाईँले नै त्यसबाट बुझ्नुहुन्छ कि नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने अन्य राजनीतिक पार्टीहरू रहेछन् भन्ने नै कुरा बुझ्नुपर्ने हुन्छ। त्यसकारणले उहाँहरूको गन्तव्य वा सिद्धान्तका आधारबाट गरिरहेछन्, उहाँहरूको स्वार्थका आधारबाट अगाडि बढिरहनु भएको छ र एक्लै नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न सकिँदैन। त्यसकारणले नेकपा एमालेलाई परास्त गर्नका निम्ति हामी सँगै जानुपर्छ भन्ने कुरा उनीहरूले नै भनिरहेको एउटा अवस्थामा चाहिँ के हो त भन्दाखेरि जनताको चाहिँ अभिमत वा जनताको आकर्षण नेकपा एमाले पार्टीभित्रै छ। यद्यपि नेकपा एमाले सरकारमा रहँदा वा बाहिर रहँदा केही कमी कमजोरीहरू छन् नै, जनताले औँल्याएका पनि होलान्। त्यसलाई हामीले अस्वीकार गर्नुपर्ने कुनै कारण छ मलाई त्यस्तो लाग्दैन। तर तपाईँले भन्नुभयो जस्तै के हो त भन्दाखेरि नेकपा एमाले सबै एकातिर हुँदै पनि हामी आफ्ना मूल्य मान्यताका आधारबाट चाहिँ के भन्दाखेरि जनताका बिचमा जाने कुराको तयार छौँ। विभिन्न तहका हाम्रा कमिटी प्रणाली हुँदाखेरि चाहिँ मस्यौदा दस्तावेजहरू त्यसमा छलफल भएर आउने कुरा स्वाभाविक कुरा हो। स्थायी कमिटीले पेश गरेको केन्द्रीय कमिटीले त्यसलाई परिष्कृत गरेका छ। कतिपय चाहिँ के भन्दाखेरि सङ्गठनको चाहिँ ग्रासरुटमा काम गरेका साथीभाइहरूले पनि खुलाखुलस्त, किनभने यो त मस्यौदा हो। यद्यपि आफ्नो तहको केन्द्रीय कमिटीको त्यो प्रस्ताव हो, निर्णय हो, तर त्यो मस्यौदा हो। त्यसमा चाहिँ के हो त भन्दाखेरि जिम्मेवारीका हिसाबले केन्द्रीय कमिटीमा नभए पनि पार्टी कामका हिसाबले केन्द्रीय कमिटीमा रहेका भन्दा लामो अनुभव भएका साथीहरू पनि यो डेलिगेट चाहिँ प्रतिनिधि भएर यो अधिवेशनमा आउँदै गर्दाखेरि मलाई लाग्छ चाहिँ उहाँहरूको पनि सहभागिताबाट प्रस्तुत गरिएको दस्तावेज अझ परिष्कृत हुन्छ, अझ परिमार्जित हुन्छ। त्यो उद्देश्यसहित हामीले यसलाई छलफल गरेको हो, न कि यसलाई औपचारिकता पुरा गर्ने कुरा होइन। यसलाई परिष्कृत र समृद्ध दस्तावेजका रूपमा केन्द्रीय कमिटीमा भन्दा लामो अनुभव भएका साथीहरू पनि त्यो प्रतिनिधिका रूपमा आउँदै हुनुहुन्छ। त्यसको सक्रिय सहभागिताबाट मलाई लाग्छ चाहिँ के भन्दाखेरि नेकपा एमाले प्रस्तुत गरेको दस्तावेज अझ व्यवहारिक, अझ समृद्ध, अझ परिष्कृत बन्छ भन्ने लाग्छ।